आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँसँग स्मृति। समाचार विस्तारमा जान अघि सुन्नुहोस् यो प्रमुख समाचारहरू। केन्द्रीयको पीपीएसलाई लिएर धैर्यता हराउँदै गएको गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय सदस्य सञ्जय खवासको भनाई। आजदेखि घुमको डाकघरलाई पुनः पहिलेकै स्थानबाट सञ्चालन। केन्द्र र राज्यहरूको प्रकल्प अन्तर्गत निजी जमिनलाई काम लगाएको खण्डमा जमिनका मालिकलाई सही मूल्य दिनुपर्ने पक्षमा सीपीआरएम पार्टीका नेता तारा सुन्दासको भनाई। अब सुन्नुहोस् समाचार विस्तारमा। केन्द्रीयको पीपीएसलाई लिएर धैर्यता हराउँदै गएकोले नै चाप सृष्टि गर्नुको निम्ति आजको कार्यक्रम गरेको हो भनी गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय सदस्य सञ्जय खवासले बताएका छन् भने हालैमा पश्चिम बङ्गाल सरकारद्वारा जीटीए चुनावलाई लिएर जुन किसिमको आतुर देखिँदैछ अनि यहाँका कतिपय राजनीतिक दलहरूले पनि जीटीए नै पीपीएस हो भन्ने ठहर गरिरहेका छन्, त्यसको पनि गोर्खा राष्ट्रिय युवा मोर्चाद्वारा घोर विरोध गर्छौं, साथै समय आए सडक पनि ओर्लनु पर्ने तयार छौ भनी बताएका छन्। आज उक्त कुरा दार्जिलिङ गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समितिको आयोजनामा वर्तमान पहाड तराई अनि डुवर्सको राजनीतिक परिवेश लिएर गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङमा सांगठनिक सभाको आयोजना गरिएको बताएको छ। 2021 को दिन जीडी नेस हलमा जुन चाहिँ एउटा हाम्रो कार्यक्रम भइरहेको छ र यो कार्यक्रम यस्तो एउटा कार्यक्रम हो ताकि अहिले यो वर्तमान समयमा हाम्रो युवाहरूले जुन चाहिँ एउटा केन्द्र सरकारले स्थायी राजनीतिक समाधानको कुरा गरेर गए 2019 मा, त्यसरी नै 2021 मा आएर बङ्गाल सरकारले पनि स्थायी राजनीतिक समाधानको कुरा गरिरहेको छ र यो दुईटै स्थायी राजनीतिक समाधानको निम्ति युवाहरू धेरै अन्योलमा परिरहेको यो हामीलाई एउटा महसुस भइरहेको छ र जुन अगुवाई केन्द्र सरकारले स्थायी राजनीतिक समाधानको कुरा गरेका थिए र त्यो स्थायी राजनीतिक समाधान आजको दिनमा अविलम्ब भएर जाँदा हामीमा कहीँ कतै धैर्यता हराएको जस्तो र एउटा सहन गर्ने क्षमता हराएको जस्तो यो भान भइरहेको हुँदा हामीले आज यस कार्यक्रम गर्यौं र यो कार्यक्रम हाम्रो आउटडोर कार्यक्रम थियो। वास्तवमा एउटा र्याली र एउटा जनसभा सुमेरु मञ्चमा एउटा जनसभाकै आयोजना गरेका थियौँ र कतिवटा प्रशासनिक अहिलेको जुन चाहिँ एउटा कोभिड प्रोटोकललाई लिएर र यो एउटा शान्तिमय वातावरणमा ओपन कार्यक्रमहरू गर्न नदिएको कारणले गर्दाखेरि चाहिँ हामीले यो आज जीडीएनएस हलमा यो कार्यक्रम गरेका हौँ र यो कार्यक्रममा विशेष केन्द्र सरकारलाई नै एउटा चाप दिनको निम्ति र जुन विगत हामीले पोस्टरिङहरू गऱ्यौँ जीटीए हटाऊ पहाड बचाऊ र यसमा केन्द्र सरकारलाई चाप जीटीए हटाऊ र पहाड बचाऊ भन्ने कुरा कहाँबाट आयो भन्ने कतिवटा प्रश्नहरू हामीले पायौँ र यसमा चाहिँ के भन्दाखेरि बङ्गाल सरकारले जीटीएको चुनाव एउटा निर्वाचन गर्ने कुरा बार बार गरिरहेको छ र यहाँको हाम्रो स्थानीय नेताहरूले पनि स्थायी राजनीतिक समाधानलाई जीटीएलाई नै स्थायी राजनीतिक समाधान हो भन्ने कहीँ कतै एउटा छनकहरू दिएको कारणले गर्दाखेरि हामी यसको घोर विरोध र आपत्ति जनाउँदछौँ। केन्द्र र राज्यहरूको प्रकल्प अन्तर्गत निजी जमिनलाई काम लगाएको खण्डमा जमिनको मालिकलाई सही मूल्य दिनु पर्ने पक्षमा कानुन रहे पनि इलाका कानुनको उल्लङ्घन हुँदै आएको विषयबारे सीपीआरएम पार्टीका नेता तारा सुन्दासले आफ्नो वक्तव्य पोखेका छन्। दुई भाग गरेर बनिँदैछ, एउटा 261 करोडको प्रोजेक्ट र अर्को 184 करोडको प्रोजेक्ट र यो काम राम्रो प्रकारले जाँदैछ र यस सन्दर्भमा हामीले यहाँ जनसाधारणलाई यो विदित होस्, यही दुईटा काम हो, यही काम र यो काम चल्दैछ। यो काम चल्नु अगाडि जति बेला एउटा अध्यादेश निक्लेको थियो 31 डिसेम्बर 2019 मा केन्द्र सरकारद्वारा प्रेसित जुन अध्यादेश थियो त्यो अध्यादेशमा निम्बोङ खासमलका 14वटा जमिन जसलाई छुट्याइएको थियो, नवगाउँको 13वटा र प्रविङटारको 6वटा
31 डिसेम्बर 2019 को दिन है। र निम्बोङमा 14 जनाको जमिन चाहिँ सरकारले लिने भयो, नवगाउँमा 13 जनाको र पब्लिङटारमा 6 जनाको। र त्यो सर्वे भइसक्यो, यो जमिन चाहिँ हामी लिन्छौँ भनेर कसको जमिन लिन्छ भन्ने कुरा पनि नामसँग निकाल्यो। र त्यसको बादमा सर्वे हुँदै गयो। सर्वे गएपछि 15 मे 2020 मा फेरि नयाँ एउटा सप्लिमेन्ट्री लिस्ट निक्ल्यो, कसको अब फेरि जमिन जान्छ, जमिन चाहिँ सरकारले लिनेवाला छ भन्दाखेरि चाहिँ निम्बोङमा 19 वटा, नवगाउँमा 73 वटा, पब्लिङटारमा 11 वटा र 16 जुलाई 2020 मा निस्केको अध्यादेश कफेरदेखि लाभा, यो चाहिँ निम्बोङदेखि कफेरसम्मको लागि हो। र कफेरदेखि लाभामा 11 वटा जग्गा जमिनहरू चिन्हित गरियो। 11 वटा चिन्हित गरेको जमिनमा कफेरदेखि लाभासम्म गभर्मेन्टको जमिन, खास जमिन जो चाहिँ 1 नम्बर खतियानमा छ, त्यो चाहिँ 4टा जमिन देखा परेको छ त्यहाँ। र बाँकी चाहिँ 7 वटा चाहिँ निजी जमिनहरू रहेको छ। र हाम्रो मूलभूत कुरा चाहिँ के हो भनेदेखिलाई अरूको पनि धेरै जमिन गएको छ, अरूको पनि जमिनहरू त्यसमा मुछिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रेलिङ कैजले समष्टि अन्तर्गत बुच्के प्रशाखा अन्तर्गत गाउँ जाने बाटो अत्यन्तै जीर्ण भएको कारण पार्टी केन्द्रीय समिति उपाध्यक्ष सतीश पोखरेलले आफ्नो पहलमा उक्त प्रशाखालाई आर्थिक सहयोग गरेका छन्। उक्त सहयोगको गाउँवासी साथै प्रशाखा सचिवको तर्फबाट सतीश पोखरेललाई धन्यवाद प्रकट गरेका छन्। र म रेलिङ कैजले समष्टि अन्तर्गत 36 बुथको बुच्के प्रशाखाको सेक्रेटरी सञ्जित तामाङ र हाम्रो यस भेगमा धेरै वर्ष अगाडि, लगभग 9-10 वर्ष अगाडि खनिएका यस रोड अहिलेसम्म पनि पूर्ण रूपले समाधान हुन सकेको छैन। यसको कतिवटा समस्याहरू, विशेष गरेर यहाँनिर हिउँदोमा हामीले केही गाडीहरू कुदाउन सके पनि बर्खामा एकदमै नाजुक स्थिति रहन्छ यस रोडको। र यसरी नै यस भेगको यस रोडको अवस्थालाई देखेर हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपसभापति श्रीमान सतीश पोखरेलज्यूले लास्ट इयर पनि हामीलाई जेसिबी दिएर यहाँनिर यस बाटोलाई मर्मती गर्ने सहयोग गर्नुभएको थियो। र यसपालि पनि हामीलाई बर्खामा एकदमै यो देखिरहनु भएको छ। आजदेखि घुमको डाकघरलाई पुनः पहिलेकै स्थानबाट सञ्चालनमा ल्याएको छ। जोरबङ्लो पिपल्स फोरमको साङ्गे डुक्पाको प्रयासमा घुम डाकघरलाई गान्धी रोडको साँगुरो स्थानबाट स्थानान्तरण गरी पुनः पुरानो स्थानमा स्थापित गरिएकोमा घुम जोरबङ्लो पिपल्स फोरमको तर्फबाट विभागीय अधिकारीहरूलाई आभार प्रकट गरेका छन्। यस विषयलाई घुम जोरबङ्लो पिपल्स फोरम अनि सङ्घर्ष समितिको प्रतिनिधिहरूले दार्जिलिङको सांसद राजु बिष्टलाई पनि ज्ञापन पत्र सुम्पिएको थियो, जसको आज सकारात्मक परिणाम आएको बताउँदै सांसद बिष्टलाई पनि फोरम सङ्घर्ष समितिको तर्फबाट धन्यवाद टक्राएका छन्। इन्ट्रोड्युस गराउने चाहिँ तपाईँको रबर्ट क्लाइभले गर्नुभएको 1766 मा है। त्यहाँदेखिको चाहिँ तपाईँको यो पोस्टल डिपार्टमेन्ट चाहिँ त्यति बेला तपाईँको डाकलाई लाने ल्याउने मात्रै काम गर्ने गर्दथ्यो। तर अहिले कतिवटा यस्तै धेरै थुप्रैवटा एक्टहरू चेन्जेसहरू आयो, जसले गर्दाखेरि हाम्रो पोस्ट अफिस चाहिँ अहिले तपाईँको ब्याङ्किङ सेक्टरमा पनि हामी अलिकति त्यहाँनिर हामी इभल्भ हुँदै जाँदैछौँ त्यहाँनिर है। अनि यसमा तपाईँको ब्याङ्किङ सेक्टरमा पनि तपाईँको अहिले हेरिहालेछौँ भने, अहिलेको पर्टिकुलर टाइममा हामीले हेरिहालेछौँ भने चाहिँ तपाईँको पोस्ट अफिसको रेट अफ इन्ट्रेस्ट चाहिँ अरू इन्स्टिट्युसनभन्दा चाहिँ अलिकति भए पनि राम्रो नै छ है। र कतिजना मान्छेहरूलाई यो कुरा थाहा छैन र हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ कि तपाईँको च्यानलको मार्फत हामीले हाम्रो आफ्नो जुन चाहिँ काम छ, जुन चाहिँ मान्छेहरूलाई ब्याङ्किङसँग सम्बन्धित तपाईँको कतिवटा कुरोहरू छ त्यसको जानकारी चाहिँ तपाईँहरूको च्यानलको थ्रुबाट दिन सक्यौँ, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र अरू कुरा के छ भन्दाखेरि चाहिँ अहिले दार्जिलिङमा तपाईँको आधार कार्डको तपाईँको काम पनि सुरु हुन लागिरहेको छ र त्यसै कारणले गर्दाखेरि घुममा पनि एउटा हाम्रो आधारको सेन्टर सेटअप हुनेवाला थियो।
र यो जुन चाहिँ सङ्घर्ष विकास समिति र घुमजोर बङ्गला तपाईँको पिपल्स फोरमको जुन चाहिँ प्रतिनिधि टोलीले राजु विष्टज्यूलाई भेट्नु भएर उहाँहरूलाई जुन चाहिँ अफिसको एउटा त्यो जुन चाहिँ गुनासो थियो है, जग्गाको अपुग भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर आधार कार्ड पनि खिच्नु नसकेको एउटा ठुलो एउटा चिन्ताको विषय बनिरहेको थियो। आज हामीले तपाईँहरूलाई धेरै दिनको बादमा हाम्रो यो सङ्घर्ष हामीले गरेका थियौँ। होम पोस्ट अफिसको विषय लिएर 2010मा नै म स्वयंले हिमाली दर्पणमा एउटा आर्टिकल लेखिदिएको थिएँ र यो पोस्ट अफिस गान्धी रोडमा थियो। यस पोस्ट अफिसले दुईपल्ट ठाउँ सर्यो। पहिला एमटी रोडमा थियो, पहिला यो पोस्ट अफिस यही ठाउँमा थियो, त्यसपछि फेरि गान्धी रोडमा गयो। गान्धी रोडमा यति खचाखच सानो लेख्ने जग्गा पनि थिएन। त्यस विषयमा विशेष गरेर हिमालय दर्पणले त्यस समयमा लगातार रूपमा आर्टिकलहरू छापिदिनु भएको प्रति पनि हामी सङ्घर्ष विकास समिति अनि पिपल्स फोरमद्वारा हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र यसरी च्यानल मार्फत आज हामीले एउटा यहाँ घुमजोरबुङ क्षेत्रवासीलाई एउटा खुसीको खबर सुनाइरहेको छौँ। त्यो के भने यो पोस्ट अफिस होम पोस्ट अफिस अन्ततः पुरानै ठाउँमा यो नेसनल हाइवे जुन चाहिँ बाटो छ पहिला यहीँ थियो, आज यो पोस्ट अफिसले यही पहिलाकै ठाउँदेखि यो माथि आएर सरेकोमा हामी धेरै धेरै सम्बन्धित विभागलाई, दार्जिलिङ पोस्ट अफिस एसपी सुपरिन्टेन्डेन्ट अफ पोस्ट मास्टर यहाँका हामी अधिकारीहरू वर्गलाई र यस पोस्ट अफिसका पोस्ट मास्टरले पनि यसमा बहुत ठुलो सङ्घर्ष गर्नुभयो, बहुत ठुलो एकदमै खट्नुभयो। यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। र यस विषय यो पोस्ट अफिस चाहिँ 10वटा पोस्ट अफिसको यो हेड क्वार्टर, त्यसले गर्दा आज हामी विशेष गरेर यहाँ सम्बन्धित विभागका पोस्ट मास्टर ज्ञानेन्द्र पाखरिङज्यूलाई पनि यो पोस्ट अफिस विषय लिएर केही भनिदिनुहोस् भने यहाँबाट हामी सङ्घर्ष विकास समिति अनि समाचारको क्रममा भएको छ छोटो विश्रामको। To make a successful career in nursing is now possible. Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you. सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हां, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। दामरो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। दामरो फर्नीचर, PC मित्तल, बस स्टैंड, सेवक रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 035325454404। दामरो फर्नीचर, साउथ एशियाज लार्जेस्ट फर्नीचर मैन्युफैक्चरर। घर का फर्नीचर ही घर की शोभा होती है, गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्ट, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। 106। 106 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
this is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग अपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुडी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गत 19 डिसेम्बर 2021 को दिन लेबुङ समष्टिको गिङ टी गार्डन राधाकृष्ण मन्दिर र परगिङमा राधाकृष्ण सब क्लस्टर साथै लेबुङ पुलिस पब्लिक मञ्चको तत्वावधानमा नो ड्रग्स विषयमाथि जनसाधारण जनचेतना कार्यक्रम सुसम्पन्न गरियो। उक्त कार्यक्रम लेबुङ टाउन आउटपोस्ट ओसी श्री तपन कुमार दास साथै पुलिस पब्लिक मञ्चका अध्यक्ष योगेन्द्र प्रधान, सचिव महेश छेत्री, कोषाध्यक्ष सुखमाया गुरुङ साथै अन्यको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा नो ड्रग्स विषयबारे जनसाधारणलाई सचेत गर्दै गीत, नृत्य अनि नाटक प्रदर्शनीको साथै अशक्त मानिसहरूलाई ब्ल्याङ्केट समेत वितरण गरियो। रोटरी क्लब अफ कालिम्पोङद्वारा गोरुबथान खण्डका प्राथमिक पाठशालाका प्रधान शिक्षकहरूलाई लिएर लर्निङ कमन्स प्रोग्राम अन्तर्गत आज 4थो ब्याचको ट्रेनिङ कार्यक्रम स्थानीय रोटरी क्लब भवनमा आरम्भ गरिएको छ। वर्तमान परिस्थिति र नयाँ शिक्षा नीतिलाई मध्यनजर राखेर शिक्षकहरूलाई समय सापेक्ष रूपमा परिमार्जित गर्न 5 दिवसीय आवासीय प्रशिक्षण शिविरको आयोजना गरिएको छ। कार्यशाला र प्रशिक्षण आरम्भ गर्न अघि सबैलाई प्रोत्साहन गराउन औपचारिक कार्यक्रम सम्पन्न गरेको थियो। रोटरी क्लब अफ कालेबुङका अध्यक्ष कर्नल पिसी थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जिल्ला शिक्षा परिषद भूतपूर्व अध्यक्ष छिरिङ दाहाल मुख्य अतिथिको रूपमा रहेका थिए। यसै क्रममा मुख्य अतिथि छिरिङ दाहालले प्राथमिक पाठशालाहरूलाई आवश्यक आधारभूत संरचना निर्माण गर्नुपर्ने यसको निम्ति एउटा प्रोजेक्ट बनाएर तयार पारिदिने आग्रह गरेका छन्। दार्जिलिङमा 2 दिवसीय जिल्ला स्तरीय ब्याडमिन्टन टुर्नामेन्ट हिजो 19 डिसेम्बरदेखि सुरु भएर आज 20 डिसेम्बरमा सम्पन्न भएको छ। दार्जिलिङ पुलिसको विशेष पहल अनि YST र डिपेन्डेन्ट क्लबको संयुक्त आयोजनामा भएको उक्त 2 दिवसीय टुर्नामेन्ट दार्जिलिङको जिमखाना सम्पन्न भएको उक्त टुर्नामेन्टमा दार्जिलिङ जिल्लाभरिका जम्मा 250 जना खेलाडीहरूले सहभागिता जनाएका थिए। दार्जिलिङ पुलिस एसपीको पहलमा भएको टुर्नामेन्टमा दार्जिलिङ एसपी एडिसनल एसपी अतिथिको रूपमा रहेका थिए। 2 दिवसीय टुर्नामेन्टमा विजयी खेलाडीहरूलाई आयोजना समितिको पक्षबाट पारितोषिक प्रदान गरियो। उक्त टुर्नामेन्ट खुल्ला साथै विभिन्न क्याटेगोरीमा खेलाएको जानकारी आयोजक समितिको पक्षबाट अनुफाङ सुब्बाले दिएका छन्। म के हुन्छ भने म आजको अर्गनाइजर हो, प्लस म YSD को चिफ प्याटर्न हो अनि डिफेन्डिङ ब्याडमिन्टन क्लबको चाहिँ म चिफ एडभाइजर हो। यही आज गेस्टको रूपमा चाहिँ कसलाई बोलाउनु भएको थियो? गेस्टको रूपमा एक्चुअली DIG सरलाई बोलाउनु भएको थियो है, तर उहाँको फ्यामिलीको आजको एउटा सेरेमनी हुने चाहिँ त्यसले गर्दा हाम्रो एसपी सर अनि एसपी सर डाक्टर सन्तोष निवालकर, एडिसनल एसपी सर उहाँ सौम्यजित सर। आज एक रङ्गारङ कार्यक्रमको साथमा पुल बजार वेलफेयर कप फुटबल प्रतियोगिताको दोस्रो संस्करण सुरु गरिएको छ। पुल बजार वेलफेयर एन्ड कन्जर्भेटिभ सोसाइटीको आयोजनामा पुल बजार खेल मैदानमा आयोजना गरिएको कार्यक्रममा खण्ड विकास अधिकारी दार्जिलिङ पुल बजार खण्ड सञ्जय घिसिङ प्रमुख अतिथिको रूपमा रहेका थिए। विविध सांस्कृतिक झलकहरूको विशेष रूपमा प्रस्तुति गरिएको थियो भने कार्यक्रमको दोस्रो चरणमा सुरुवाती खेल MFC फिकल बनाम रङ्गीत बोइज बिजनबारी माझा खेलेको थियो। निरन्तर रूपमा 3 हप्तासम्म चल्ने यस प्रतियोगितामा सिक्किम, नेपाल, कालेबुङ, दार्जिलिङ लगायतको 20 दलहरूले भाग लिने भएको आयोजक समिति संयोजक मण्डल राईले बताएका छन् भने आफूले स्थानीय स्तरमा मनोरञ्जनसँगै युवाहरूलाई उचित मार्गदर्शन गराउन प्रतियोगिताको आयोजना गरेको थप जनाएका छन्। तपाईहरुलाई हामी आज 20 डिसेम्बर 2021 को यस पावन अवसरमा है हाम्रो वेलफेयर कप पुलबजार आफ्नै खेल मैदानमा सम्पन्न भइरहेको छ र सबैलाई हामी स्वागत जनाउँदछौँ। विशेष गरेर यहाँ हाम्रो 20 दलले
20 दलले यहाँ खेल प्रतियोगितामा भाग लिएको छ र विशेष गरेर नेपाल, सिक्किम, दार्जिलिङ है र क्षेत्रबाट हामीले राम्रा प्लेयर्सहरूले है टिमहरूले क्लबहरूले यहाँ जोइन गरेर यहाँ सहभागिता जनाएको छ र विशेष गरेर यस खेललाई अझ राम्रो बनाउनको निम्ति है हामीले है सिलगढीको नामी क्लब कञ्चनजङ्घा नामी क्लबको अम्पायरहरू होइन यहाँ उहाँहरूलाई हामीले यहाँ निष्पक्ष एउटा यस प्रतियोगिता सुसम्पन्न होस् भन्ने हेतुले उहाँहरूलाई हामीले यहाँ उहाँहरूको निर्देशकमा है उहाँहरूको देखरेखमा यो खेल हामी सम्पन्न गऱ्यौँ। हस्, आजको लागि यति नै। भोलि फेरि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।